नमस्ते छ्याजालो हजुरहरु सम्पूर्णलाई मन्चु अफिसियल युट्युब च्यानलमा स्वागत छ। आजदेखि चाहिँ मेरो घरमा 3 दिन दमङ पढिरहनु भएको छ हाम्रो लामा मेमे गुरुहरूले। हजुरहरूलाई पनि साथैमा लिएर जानेछु, हेरेर साथ सपोर्ट दिनुहोला है त। हाम्रो इन्भिटेसन स्वीकारेर 3 जना लामा मेमेहरू चाहिँ आइसक्नु भएको छ। अब 1 जना बाँकी हुनुहुन्छ। हाम्रो बुवाले चाहिँ लामा मेमेहरूलाई खदाद्वारा स्वागत गरिराख्नु भएको छ। यसरी चाहिँ हामीले मेमेहरू लामा मेमेहरूलाई चाहिँ पहिला नै खदा गर्न जानु पर्थ्यो। जुन इन्भिटेसन गर्नको लागि चाहिँ हामी यसरी खदा गरेर गर्ने गर्छौँ, तर टाढा भएको कारणले गर्दा हामीले चाहिँ आज यहाँ गरिरहेका छौँ। हाम्रो लामा गुरुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले फोनबाट हजुरहरूलाई बोलाउँदा हजुरहरूले इन्भिटेसन एक्सेप्ट गरेर चाहिँ आइदिनु भएको छ। एकदमै सहज तरिकाले सबै कुरा सजिलो बनाइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बुवा दुई शब्द केही भनिदिनु न त। अब लामाहरूलाई के भन्छ, निमन्त्रण गर्यो, खाना गऱ्यौँ होइन, अब राम्रोसँगले घर जप गरिदिनुपर्छ, घरको दुःख सबै हट्ने गरेर ध्यान दिएर पढेर अनि बिदा गरीको समयमा राम्रो तरिकाले बिदा लिएर हाम्रो दुःख कष्टले चाहिँ बिदा लिएर जाओस् भन्न, हाम्रो दुःख कष्ट चाहिँ हरण होस् भनेर चाहिँ हामी प्रार्थना गर्दछौँ। के छ खबर? ए ठिक छ। यहाँ चाहिँ पुरा भोलिको लागि प्रिपेरेसन भइरहेको छ। कसैले मन्दिर बनाउनु हुँदैछ, कसैले तोर्माहरू बनाइराख्नु भएको छ, कसैले गफहरू गरिराख्नु भएको छ। हजुरले सबैजनालाई साथीमा लिएर म लेखाइ उल्टो भयो भनेर नि है, लेखाइ उल्टो भयो, अघि चाहिँ उल्टै थियो, अहिले चाहिँ सुन्नु जस्तो चाहिँ भयो, यताबाट पढ्नु पर्ने ए, हामी चाहिँ यता हेऱ्यौँ नि यसरी ठिकै छ। नाङ्लोमा त दुई तिन दुईटा पट्टि Thank you.
लामा गुरुहरुको चाहिँ आफ्नो आफ्नो विभागको काम हुँदो रहेछ। यो बनाउनलाई धेरै सिप चाहिँ चाहिने रहेछ, एकदमै आर्टिस्ट नै हुनुपर्ने रहेछ। हेर्नु न कस्तो मजाले बनाइराख्नु भएको छ उहाँले चाहिँ। मैले भ्याएसम्म सबैको देखाउने कोसिस गरेको छु साथीहरू। Thank you.
काका अघिदेखिको मर्म चाहिँ यस्तो बनिँदैछ हाम्रो हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा फेरि अर्को पार्ट टू भिडियोमा भेट्ने बाचाको साथ बिताउन चाहन्छु बाबा।